नमस्कार, म रुदेन सादर लेप्चा कालेबुङ विधानसभा क्षेत्रबाट गोजममा म विनय फ्याक्सनको प्रार्थीको रूपमा तपाईँहरूको समक्ष उभिएको छु। 86 2007 र 2017 जुन प्रकारको एउटा पहाडमा जुन प्रकारको पद्धति थियो त्यो पद्धतिको अन्त गर्दै अर्थात् गोर्खाले गोर्खा खेत्ने आफू स्थापित भइराख्नुको लागि राजनीतिमा अरूलाई विस्थापित गर्नुपर्ने मार्नुपर्ने खेत्नुपर्ने घरहरू जलाएर अरूलाई अर्कालाई जुन प्रकारको त्रासित माहौल सृजना गर्नुपर्ने राजनीतिदेखि माथि उठेर प्र्याक्टिकल विचारधारा अनि होइन यो समय चाहिँ अब राजनीतिक विभिन्नतामा एउटाले अर्कालाई खेदिनु होइन तर एउटाले अर्कालाई माया गर्नुपर्छ अनि राजनीति भन्ने कुरा हरेकले गर्नु पर्नुपर्छ भनेको डेमोक्रेटिक विचारधारालाई योपालि उजागर गर्दै हामी चुनावी रण मैदानमा हामी पनि उभिएका छौँ। धेरैले रुदेन लेप्चालाई व्यवसाय गर्ने एक व्यक्तित्वको रूपमा चिने तापनि व्यवसाय गर्दै गर्दै पनि होइन सायद राजनीति भित्र पोसेर समाजभित्रका तिक्तताहरूलाई समाजभित्रका विसङ्गतिका कुरालाई अन्त गर्न अनि मानिसहरूले भोगिरहेको समस्याहरूमा केही अध्ययनहरू हिजोको दिनमा जो गरिएको छ अनि भोलि गरेर लगेर त्यसको निकास गरी पठाउनुको निम्ति एउटा व्यापारी हुँदा हुँदै पनि यो चुनावी रण मैदानमा म आफैलाई प्रार्थीको रूपमा उभिएको छु। र अन्तमा तपाईँहरूलाई म भन्न चाहन्छु कि जुन प्रकारले त्यो चुनौतीको साथमा हामी एउटा नयाँ पोलिटिकल विचारधारा नयाँ प्रकारको पोलिटिकल संस्कारलाई लिएर उभिएका छौँ। निश्चय नै सायद यो संस्कारलाई यथावत रूपमा अगाडि बढाएर पहाडमा एउटा नयाँ प्रकारको समाज नयाँ प्रकारको एउटा माहौल खडा गरिराख्न र यसलाई बचाइराख्न हो भने तपाईँले योपालि हामीलाई प्राथमिकता दिएर हाम्रो समर्थनमा उभिएको हुनुपर्छ अनि त्यस कारणले उभिएको हुनुपर्छ कि निश्चय नै अब उपप्रान्तको राजनीतिहरू उपप्रान्तको हाम्रो समाजहरू एउटालाई माथि उठ्नको निम्ति अर्कालाई मासेर होइन तर त्यो सिद्धान्तले तर त्यो विचारधाराले जसले कि हामी आफ्नाहरूलाई माया गर्छौँ आफ्नाहरूलाई आलिङ्गन बाँच्छौँ अनि त्यो समस्या लिएर हामी चल्छौँ र समाजले एउटा र हाम्रो गोर्खा समाजलाई र यो पहाडलाई नयाँ प्रकारको प्रदान नयाँ प्रकारको समाज सृजना प्रदान गर्छौँ भन्ने उद्देश्यले त्यो कारणले तपाईँहरूको समक्षमा आएको छौँ। यस विचारधारालाई यथावत राखेर र पहाडमा अनित विनयको सोच नयाँ विचारधारा जुन प्रकारको एउटा सृजना पहाडमा गरिएको छ त्यसलाई यथावत जिउँदो राख्नको निम्ति मलाई तपाईँहरूको समर्थन दिनको निम्ति म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्छु र निश्चय नै तपाईँहरूको समर्थन दिएले हामीले निश्चय नै एउटा पहाडलाई एउटा नयाँपन प्रदान गर्छ भन्ने कुरामा म स्वयं विश्वस्त छु।